वचनमा जानुभन्दा अगाडि वचनको शीर्षक म तपाईँलाई देखाउन चाहन्छु। वचनको शीर्षक हामी हेर्नेछौँ। वचनको शीर्षक आज चाहिँ आदमदेखि नोआसम्मको वंशावलीको रहस्य है। रहस्य भनेपछि समथिङ इज कमिङ है, समथिङ इज कमिङ, केही कुराहरू आउँछ होला। रहस्य भन्ने बित्तिकै खोतल्नु पर्ने हुन्छ। अनि म वचन पाठ गर्नेछु। उत्पत्ति 5:1 देखि 31सम्म यो लामो खण्ड छ, तर चाहिँ म पढ्नेछु अनि त्यसपछि बिस्तारै केही कुराहरू हामी यसबाट हेर्नेछौँ है। आदमको लिखित वंशावली विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्मियो। उनले त्यसको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्ष बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको उमेर 105 वर्षको हुँदा उनको छोरो एनोस जन्मियो। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि उनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा उनको छोरो केनान जन्मियो। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि उनी मरे। केनानको उमेर 70 वर्षको हुँदा उनको छोरो महालालेल जन्मियो। महालालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि उनका अरू छोराछोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि उनी मरे। 15 पद। महालालेलको उमेर 65 वर्षको हुँदा उनको छोरो एरेद जन्मियो। एरेद जन्मेपछि महालालेल 830 वर्षसम्म बाँचे। उनको अरू छोराछोरीहरू जन्मे। महालालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि उनी मरे। एरेदको उमेर 162 वर्षको हुँदा उनको छोरो हनोक जन्मियो। हनोक जन्मेपछि एरेद 800 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि उनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेलह जन्मियो। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ हिँड्दै रहे। उनका अरू छोराछोरी जन्मे। हनोकको जम्मा उमेर 365 वर्षको भएको थियो। हनोक परमेश्वरको साथ हिँड्थे अनि उनी अलग भए किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। 25 पद। मतुसेलहको उमेर 137 वर्षको हुँदा 187 वर्षको हुँदा उनको छोरो लेमेक जन्मियो। लेमेक जन्मेपछि मतुसेलह 782 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। मतुसेलहको जम्मा उमेर 969 वर्षको थियो अनि उनी 169 वर्ष भएको थियो अनि उनी मरे। यो मतुसेलह चाहिँ सबैभन्दा बढी बाँचेको मानिस हो है। 169 वर्ष। 900 मैले 100 भने त्यसै 900 हो है। 969 वर्ष। 28 पद। लेमेकको उमेर 182 वर्षको हुँदा उनको एउटा छोरा जन्मियो। उनले यसो भनेर उसको नाम नोआ राखे। परमप्रभुले श्राप दिनुभएको भूमिको काममा र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। लेमेकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि उनी मरे। नोआ 500 वर्षका हुँदा उनका छोराहरू सेम, हाम र येपेत जन्मे। आमेन आमेन। आदम यो चाहिँ सुन्नुहोस् है, आदमको यो 930 वर्ष उनको उमेर भएको छ होइन। 130 वर्षको हुँदाखेरि उनले चाहिँ छोरो सेतलाई उनले कैनलाई जन्माएको अनि त्यसपछि हाबिललाई जन्माएको कहिले भन्ने थाहा छैन, त्यो उमेर थाहा छैन हामीलाई। तर सेत तेस्रो छोरो, कैनले हाबिललाई मारिसकेपछि जन्मिएको छोरो सेत हो। अनि त्यो सेत जन्मिएको बेलामा चाहिँ आदम 130 वर्ष पुगेका थिए।
है। अनि त्यो 130 वर्ष चाहिँ आदमको सृष्टि भएको समयदेखि 130 वर्ष होइन है। त्यो चाहिँ के भने आदम सृष्टि हुँदा चाहिँ उनी अनन्तसम्म बाँच्ने गरी परमेश्वरले बनाउनु भएको थियो हैन। आदमको उमेर गनिएको, आदम 930 वर्ष बाँचे अथवा आदमको उमेर 130 वर्ष हुँदा उनले चाहिँ सेतलाई जन्माए भनेको चाहिँ के भने आदम पतन भएपछिको समय। बुझ्नुभयो? आदम पतन भएपछि बल्ल उसको उमेर गर्न सुरु भएको। ऊ चाहिँ टाइम लाइनमा झरेको चाहिँ आदम पतन भएपछि। त्यसकारण उनको उमेर गनेको चाहिँ सृष्टि भएको समयदेखि। त्यसकारण सृष्टि भएदेखि पतन हुनेसम्म कति समय थियो हामीलाई थाहा छैन, किन त्यो चाहिँ टाइमै गनिँदैन थियो, परमेश्वर अनन्तको समय हो त्यो हैन। अनि त्यसकारण यो चाहिँ आदमको उमेर हामीले गन्दाखेरि बुझ्नुपर्ने कुरा के भने पतन भएपछिको समय हो है, यो है पतन भएपछिको समय। अब आदमदेखि नोवासम्म कतिजनाको वंशावली छ? कति वंशावली हो? अलिक कसेरै भन्नुहोस् न, के चाउरी परे जस्तो अहिले रोटी खाँदैन? 10 वंशावली हैन, 10 पुस्ता। नोवादेखि के अरे आदमदेखि नोवासम्म 10 पुस्ता। ढुक्कसँग भन्नुहोस् 10 पुस्ता है, 10 पुस्ता। अब त्यो 10 पुस्ताको विषयमा भन्नुभन्दा अगाडि मैले तपाईँहरूलाई यो चुसकमा हामीले एक दिनको सेमिनार गरेको थियौँ। मैले तपाईँहरूलाई विशेष यो संसारमा विशेष गरी क्रिस्चियनभित्र 4वटा समूहको बारेमा बताएको थिएँ। सम्झनुहुन्छ? 4वटा नसम्झे पनि के हुँदैन, म फेरि तपाईँलाई बताइहाल्छु है। ती 4वटा समूह मेरो आजको पिपिटी अन गरिदिनुहोस् त। लाउनुहोस् एकछिन, त्यसपछि मलाई फिर्ता दिनु। हामी मुसा लेनदेन गर्छौँ हैन। मुसा हामी एकछिन लेनदेन गर्छौँ। मुसा भनेको चाहिँ माउस है, अङ्ग्रेजी कम्प्युटरको मुसा। अनि त्यो 10 पुस्ताको विषयमा मैले तपाईँहरूलाई आज किन रहस्य भने आदमदेखि नोवासम्मको वंशावली, यो वंशावलीको रहस्य भएर मैले भनेको कारण के हो भनेदेखि परमेश्वरले मानिसलाई नाम दिनु हुँदाखेरि प्रत्येक नामको अर्थ हुन्छ, नामको अर्थ है। अनि त्यो अर्थसँगै हामी हेर्नेछौँ। विशेष गरी म त्यो अस्ति तपाईँहरूलाई मैले भनेको 4वटा त्यो 4वटा मुख्य सिद्धान्त हैन। क्रिस्चियनभित्र, हाम्रो इसाईभित्र 4वटा, जस्तो हामीले धेरै सम्प्रदाय डिनोमिनेसनको हामी कुराहरू सुन्दछौँ, तर तीमध्ये पनि मुख्य 4वटा भागहरू छन्। त्यो चाहिँ के भनेदेखि एउटा, अनि त्यसको त्यो आधार चाहिँ के भनेदेखि यिनीहरूले प्रभु यो आखिरी दिनलाई अथवा अन्त्यको दिनलाई कसरी व्याख्या गर्छन्, कसरी बुझ्छन् भन्ने आधारमा 4वटा सिद्धान्तहरू। मैले चाहिँ व्हाट आर द 4 इन टाइम्स डक्ट्रिन हैन, 4वटा सिद्धान्त, अन्त्यको दिनको 4वटा सिद्धान्तहरू के हुन्छ भन्दा पहिलो चाहिँ के भने हिस्टोरिकल प्रिमिलेनियलिजम भन्छ अङ्ग्रेजीमा। अनि यो चाहिँ के भने यो चाहिँ पहिलो हो। अनि ऐतिहासिक पूर्व 1000 वर्ष, नेपालीमा यसरी हुन्छ, तर यसले भन्न खोजेको के भनेदेखि ऐतिहासिक इतिहासमै यो चाहिँ प्रभु येशू यो पृथ्वीमा आउनु भएपछि उहाँले 1000 वर्षको राज्य गर्नुहुन्छ। अनि त्यो 1000 वर्ष चाहिँ काल्पनिक होइन, त्यो चाहिँ साङ्केतिक होइन। 1000 वर्षको राज्य साँच्चै नै हुन्छ भन्ने कुरा हो, साँच्चै नै हुन्छ भन्ने कुरा हो हैन। अनि अर्को छ मिलेनियलिजम। तपाईँ हेर्न सक्नुहुन्छ, आ छैन, आ रहेछ हैन। यो आ भनेको चाहिँ खास ग्रिकमा आ भन्ने शब्दको अर्थ के हुन्छ? आ भनेको चाहिँ के भने छैन भन्ने अर्थ हो क्या, अपसय हो भने। अनि आ मिलेनियलिजम भनेको यो 1000 वर्षको राज्य चाहिँ छैन है भन्नेहरू हुन् यिनीहरू हैन। अनि यिनीहरूले चाहिँ के भन्दछन् भनेदेखि 1000 वर्षको राज्य भनेको अहिले नै हो। प्रभु येशू आउनु भएदेखि उहाँको दोस्रो आगमनसम्मको समय 1000 वर्षको राज्य हो। अहिले हामी 1000 वर्षको राज्यमा छौँ भन्ने कुराहरू चाहिँ उनले बताउँदछन्। अनि त्यसपछि तेस्रो चाहिँ के भने पोस्ट मिलेनियलिजम। पोस्ट भनेको चाहिँ पछाडि। अनि यो चाहिँ के भने 1000 वर्ष, यो चाहिँ आमिलेनियलिजमसँगै उस्तै उस्तै मिल्ने जस्तै हो। 1000 वर्षको राज्य चाहिँ अहिले हो,
1000 वर्षको राज्य सकिएपछि येशू आउनुहुन्छ। प्रभुको दोस्रो आगमन चाहिँ 1000 वर्षको राज्य सकिएपछि हुन्छ। 1000 वर्षको राज्यको अन्तिममा प्रभु येशू आउनुहुन्छ अनि सकिन्छ, अनि त्यसपछि न्याय गर्नुहुन्छ भन्ने चाहिँ उनीहरूको शिक्षा हो है। त्यसपछि अनि चौथो छ डिस्पेन्सेसनलिजम भनेर भन्छ, त्यहाँ चाहिँ नल मात्रै भएछ है। यो डिस्पेन्सनल यो चाहिँ के भने डिस्पेन्सेसनल है। अनि प्री मिलेनियलिजम यो भनेको के भनेदेखि खण्डवाद भन्छ नेपालीमा हामीले बुझ्दाखेरि, प्रबन्धवाद अथवा खण्डवाद। प्रबन्धवाद अथवा खण्डवाद यो चाहिँ परमेश्वरले सबै कुराहरूको प्रबन्ध मिलाउनु भएको छ अनि समय अनुसार परमेश्वरको प्रबन्ध अनुसार चल्छ भन्ने कुराहरू चाहिँ यिनीहरूले गर्दछन् है। यो चाहिँ 4वटा डक्ट्रिन भयो। तपाईँहरूले बुझिराख्नु भने यसको बारेमा अलिक यसको गहिराइमा म पछि बताउनेछु। यो 4वटा मात्रै बुझ्नुभयो भने हुन्छ। तर मैले यो कुरा तपाईँलाई किन भने भनेदेखि यो 2 नम्बर र 3 नम्बरको छ नि, 3 नम्बरको चाहिँ खास यो पोस्ट मिलेनियलिजम चाहिँ के हो भनेदेखि यिनीहरू चाहिँ यो लिबरल उदारवादीहरू छन् नि, बहुधर्मवादीहरू उदारवादीहरूले मान्ने चाहिँ यो पोस्ट मिलेनियलिजम हो। यो चाहिँ अलिकति अबाइबली बाइबलको शिक्षा भन्दा बिल्कुल विपरीत शिक्षा मान्ने र सिकाउनेहरू चाहिँ यिनीहरू हुन् है। यिनीहरूको बारेमा पछि फेरि तपाईँहरूलाई अलि डिटेलमा बताउने छु। अलि तपाईँले सर्फेसली मात्रै बुझ्नुभयो हुन्छ। मैले यो कुरा गर्दै गरेँ किन मैले तपाईँहरूलाई केही समय चाहिँ अब प्रिचिङ होइन टिचिङ गर्छु। प्रिचिङ भनेको प्रचार हो, टिचिङ भनेको शिक्षा होइन। मैले चाहिँ तपाईँहरूलाई एउटा टपिक लिएर वचन प्रचार गर्ने आमेन भन जाऊ भन्ने मात्रै भन्दा पनि एउटा बाइबललाई अलिकति ऐतिहासिक रूपमा कति कुराहरू चाहिँ बुझ्नुपर्ने आवश्यक भएको हुनाले मैले तपाईँहरूलाई सिकाउन चाहेको है। त्यसकारण कापी कलम आजबाट सुरु गरेर अब तपाईँहरूले कापी कलम लिएर मण्डली आउनुहुन्छ है सँगै। अब कपुरी क खराए ख होइन, तर परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। यो मिलेनियलिजम र पोस्ट मिलेनियलिजम यो दुईटाले चाहिँ आदमदेखि अब्राहमसम्मको यो बिचको समय चाहिँ यो चाहिँ ऐतिहासिक घटना होइन, यो चाहिँ काल्पनिक कुरा हो। अनि यी सबै घटना चाहिँ विशेष गरी उत्पत्ति 1 अध्यायदेखि लिएर उत्पत्ति 11 अध्यायसम्मको कुराहरूलाई चाहिँ यिनीहरूले के भन्छ, यो चाहिँ एउटा परमेश्वर महान हुनुहुन्छ अनि परमेश्वरको ग्रेटनेसको विषयमा मोसाले व्याख्या गरेको मात्रै हो। यो चाहिँ ऐतिहासिक घटना होइन है भन्छन् यिनीहरू है। तर यिनीहरू के कुरामा चाहिँ सहमत छन् भनेदेखि अब्राहमदेखि लिएर त्यसभन्दा पछाडि चाहिँ यो चाहिँ ऐतिहासिक कुरा होइन, अब्राहमदेखि चाहिँ इतिहासको कुरा हो भनेर यिनीहरू मान्दछ। अनि अब्राहमभन्दा अगाडिको कुराहरू चाहिँ कति वर्ष भन्दा अब त्यो अननोन, धेरै वर्ष, त्यो चाहिँ हामीलाई थाहा छैन एक्ज्याक्ट समय भनेर भन्दछन्। त्यसकारण तपाईँ यो टाइमलाइन बिब्लिकल टाइमलाइनलाई हेर्नुभयो भनेदेखि कति बाइबलमा हेर्नुभयो भनेदेखि अब्राहमको समय, अब्राहमदेखि लिएर अब्राहम, मोसा, दाउद, दानियल सबैको चाहिँ त्यो डेट राखेको हुन्छ होइन। त्योभन्दा अगाडिको चाहिँ हामी डेट पाउँदैनौँ, वाट राखेको हुन्छ कि वाट अननोन भनेर है। अनि कतिले सिकाउँदाखेरि पनि यो सिकाउँदा कति अगुवाहरूले चाहिँ अब्राहमदेखि चाहिँ तलको चाहिँ यतापट्टिको चाहिँ टाइम दिन्छन् होइन। अब्राहमभन्दा अगाडिको चाहिँ जस्तो जल प्रलय भएको कहिले कहिले थाहा छैन, अननोन। नोआको समय अननोन, हनोक आदमको पतन भएको समय अननोन भएर होइन। तर मैले आज तपाईँहरूलाई यो रहस्य भनेको के भने हामीले यो उत्पत्ति 5 अध्यायलाई हेऱ्यौँ भने उत्पत्ति 5 अध्यायलाई हामीले हेऱ्यौँ र अनि अब्राहमको यदि जन्मको समय उनीहरू पनि मान्दछन्। अनि यो इतिहासकारहरूले है हेर्नुहोस्, इजरायलको इतिहास अध्ययन गर्नेहरूले, इजरायलको इतिहासको विषयमा अध्ययन गर्नेहरूले, इतिहासकारहरूले अब्राहमको जन्म भएको समय एक्ज्याक्ट समय दिएका छन् क्या। अनि त्यो कुरामा चाहिँ यो चारैवटा सिद्धान्त मान्नेहरू सहमत छन् है। अब्राहमको जन्म भएको समय हामीलाई थाहा छ, अनि उत्पत्ति 5 अध्याय हामीसँग थाहा छ। अनि मैले तपाईँलाई यिनीहरूलाई किन हिस्टोरिकल भनेर, ऐतिहासिक भनेर किन भनिएको भनेर भनेको थिएँ नि। यो ऐतिहासिक विशेष गरी 1 नम्बर र 4 नम्बरको है, 1 नम्बर र 4 नम्बरको जुन सिद्धान्त यहाँ मैले दिएको छु, यी दुईटाले चाहिँ उत्पत्ति 1 र 2 चाहिँ अनन्तको समय हो
हैन। अनि उत्पत्ति 3 मा आदमको पतनको कुरा आउँछ। उत्पत्ति 3 देखि लिएर 11 पदसम्मको 11 अध्यायसम्मको त्यो सबै घटनाहरू पनि ऐतिहासिक घटनाहरू हुन् भनेर मान्दछ है। यिनीहरूले चाहिँ यो काल्पनिक होइन, यो ऐतिहासिक हो अनि हामी यसको समय पनि मानिलिन सक्छौँ, समय पनि हामी पत्ता लगाउन सक्छौँ भनेर यिनीहरूले समय दिन्छन्। अनि त्यसै कारण यिनीहरूले यो अनि उत्पत्ति 5 अध्यायको जुन यिनीहरूले यो वंशावली छ नि, यो उत्पत्ति 5 अध्यायको वंशावलीलाई उनीहरूले चाहिँ यो ऐतिहासिकै कुरा हो भनेर मानिलिन्छन्। त्यसकारण हामी उनीहरूलाई ऐतिहासिक हिस्टोरिकल भनेर नाम दिएको कारण चाहिँ त्यो हो। बुझ्नुभयो कि? अब म तपाईँहरूलाई यो 10 वटा पुस्ताको नाम देखाउँछु। हेर्नुहोस् है, तपाईँहरू अगाडिको नाम मात्रै हेर्नुहोस् है, पछाडिको अहिले म पछि तपाईँलाई बताउँला। अगाडिको लाइनमा भएको यो अगाडिको लाइनको 10 वटा नामहरू। पहिलो आदम, दोस्रो सेत, तेस्रो एनोस, चौथो केनान, अनि 5औं महलालेल, 6औं एरेद, 7औं हनोक, 8औं पुस्तामा मतुसेलह, 9औं पुस्तामा लेमेक र 10औं पुस्तामा नोआ है। यी 10 जनाको हामी वंशावली यो 5 अध्यायमा पाउँदछौँ। 10 जनाको वंशावली। अब रोकिनुपर्छ एकछिन, म तपाईँहरू लेख्दै हुनुहुन्छ, लेखिसक्नुभयो? ओके, यो तपाईँहरूले नलेखे पनि यो तपाईँहरूसँग छ नि बाइबलमा। हामी यो तपाईँ 5 अध्यायमा हेर्नु भनेदेखि हामी यो पाउँदछौँ। ल ल, उसले समीपले भजन गाउने कुरा गर्दैछ त्यहाँ। म्युट गरिदिनु सबैलाई। अब फोटो खिच्ने थाहा पाउनुहुन्छ तपाईँले कसरी भन्ने, स्क्रिनसट गर्ने भनिदिन्छु म। मलाई सोधे भइहाल्थ्यो स्क्रिनसट गर्ने। अनि अब म तपाईँहरूलाई तपाईँले त्यहीँबाट चलाउनु होला। तल्लो चार्टमा लान्छु है। अर्को तल्लो चार्ट देखाइदिनुहोस् त, त्यसपछिको नेक्स्ट चार्ट। ल, देख्नुहुन्छ? सानो सानो छ कि देख्नुहुन्छ तपाईँहरू? अक्षर बुझ्नुहुन्छ? 10 पुस्तालाई एकै ठाउँमा राखेर अलिक गाजागुजु पारे भएर गाह्रो भयो होला। तर म यसमा मलाई एकचोटि मुसो दिनुहोस्। हेर्नुहोस् है, मैले यो सबैभन्दा पछाडि हेर्नुहोस् त, सबैभन्दा अन्तिममा। ल, त्यसरी नगर न हो। यो 2166 यहाँ देख्नुहुन्छ? पछाडि हेर्नु भने फेरि उता पछाडि हेर्नु होला, उता होइन, यहाँको चार्टको सबैभन्दा अन्तिममा भनेको है मैले पछाडि भनेको चाहिँ। यो यहाँनिर यो मैले कोठामा 2 1 6 6 राखेको देख्नुहुन्छ? यो चाहिँ के भने यो अब्राहमको जन्म चाहिँ इतिहासकारहरूले, इजरायली इतिहासकारहरूले पत्ता लगाएको अनि उनीहरूले मानेको अब्राहमको एक्ज्याक्ट जन्म मिति चाहिँ ईसा पूर्व 2166 साल है। यो ईसा पूर्व है, बीसी 2166 हो। त्यही भएर हामी नर्मली अब्राहमको समय भन्दा कति भन्छौँ? 2000 भन्छौँ होइन। अब यो अङ्क सबै दियो भने मान्छे आत्तेलान् भनेर चाहिँ सम्झिन सजिलो होस् भएर हामीले मोसाको समय चाहिँ के अरे अब्राहमको समय 2000 बीसी 2000 अनि मोसाको समय बीसी 1500 भन्छौँ होइन नर्मली। तर आज मैले तपाईँहरूलाई एक्ज्याक्ट डेट चाहिँ सिकाउन लागेको है, एक्ज्याक्ट डेट। अनि त्यसको लागि तपाईँलाई मैले कापी कलम लिएर म्याथमेटिक्समा तपाईँलाई राखेको। मैले यहाँ हिसाब म्याथकै टिचर जस्तो गरेर यहाँ प्लस राखेको छ नि होइन, यहाँ बिचमा यो मुसोले पनि मैले भने नटेर्याएको कि यहाँ तपाईँहरू यहाँ बिचमा यो प्लस देख्नुहुन्छ? देख्छौँ। त्यहाँ चाहिँ फेरि यहाँ चाहिँ मिल्दो रहेछ, त्यहाँ चाहिँ ढिलो हुन्छ। ल ओके, यहाँ चाहिँ यहाँ तपाईँहरू यो प्लस मैले प्लस राखेको हुन्छ नि है बिचमा, यो चाहिँ प्लस भनेको क्या। यो प्लस भनेको के भने यहाँबाट हेर्नुहुन्छ भने तपाईँ यो समय र होइन यो प्लस गरेर यहाँ लेख्नुहोस् भनेको है। अहिले गर्नु पर्दैन, म तपाईँलाई बताउँछु, सिकाउँछु नि गर्नुहोस्। आदमको के अरे अब्राहमको समय चाहिँ यो हो भन्ने हामीलाई थाहा भयो। अब मैले तपाईँलाई यो तल राखेको तलको
यो नम्बर छ नि, जस्तो 130, 235, 325, 395 यो छ नि, यो बुढाले के लेख्या होला भन्नु होला तपाईँहरू है। म पनि म्याथमेटिक्समा त्यति जान्ने त होइन, पढ्न त अप्सनल म्याथै पढेको हो होइन, यसो बेला मौका गफ लाउनु। अनि तर यो चाहिँ के हो भनेदेखि हेर्नुहोस् है, हामी तपाईँ अब उत्पत्ति 5 अध्यायमा जानुहोस् त। 5 अध्यायमा जानु भने 3 पदमा के भनेको छ भनेदेखि जब आदम 130 वर्षका भए होइन, जब आदम 130 वर्ष भए उनले आफ्नै स्वरूपमा उनको छोरो जन्मियो सेत हो। सेत जन्मदाखेरि आदम 130 वर्षका थिए होइन। अनि 6 पदमा तपाईँ हेर्नुहुन्छ भनेदेखि 6 पदमा के लेखेको छ भनेदेखि जब सेत 105 वर्षका भए तब उनको छोरो जन्मियो को एनोस होइन। अनि यो 130 वर्ष आदम 130 वर्ष हुँदाखेरि सेत जन्मियो, सेत 105 वर्ष हुँदाखेरि एनोस जन्मियो भनेपछि एनोस नाति जन्मिँदाखेरि आदम कति वर्ष पुगेको थियो भने 235 वर्ष पुगेको थियो भने बुझ्नुभयो। आदमको नाति अथवा सेतको छोरो एनोस जन्मदाखेरि आदम चाहिँ 235 वर्ष थिए। यो चाहिँ के भने त्यति बेला आदमको उमेर राखेको मैले क्या। त्यसपछि जब एनोस तपाईँ त्यसपछि 9 पदमा हेर्नुहोस् त, 9 पदमा पढ्नुहोस् त। एनोस कति वर्षको हुँदाखेरि केनान जन्मिए? 90 वर्षको हुँदा। त्यसकारण यसमा 90 वर्ष जोड्दाखेरि जब केनान जन्मियो है, जब केनान जन्मियो, केनान जन्मिँदाखेरि चाहिँ आदमको उमेर 225 वर्ष पुगेको थियो। 325 हो, ध्यान दिएर हेर्नु भएको छ है। 325 वर्ष पुगेको। त्यसपछि तपाईँ 12 पदमा हेर्नुहोस्। केनानको उमेर 70 वर्ष हुँदा उनको छोरा ओके, केनानको उमेर 70 वर्षको हुँदाखेरि उनको छोरा को जन्मियो? महलालेल जन्मियो। त्यसपछि यदि महलालेल जन्मिँदा त्यो हो भने 70 वर्ष जोड्दाखेरि 395 चाहिँ केनान के अरे आदमको उमेर भयो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यसपछि अहिले पढेको 12 पद हो, 12 हो। त्यसै 15 पद पढ्नुहोस् त। महलालेलको उमेर 65 वर्षको हुँदा उनको छोरा येरेद जन्मिए। ओके, 65 वर्षको। त्यसकारण अब किनभने महलालेलको छोरा होइन, उनी 65 वर्ष भएपछि चाहिँ उनको छोरा जन्मियो भनेपछि अब 65 जोड्दाखेरि 460 भयो। यसै गरी तपाईँ त्यो उसमा हेर्दै जानु भने अनि त्यसपछि 18 पदमा ती 3 पद तपाईँ ग्याप गरेर हेर्नु भनेदेखि त्यो कति वर्षको उमेरमा जन्मियो भने ती 3 पदको ग्यापमा हामी पाउँदछौँ होइन। 21 पदसम्म। अनि त्यसपछि 25 पदमा छ बिचमा अलिकति हनोकको बारेमा चाहिँ। हनोक चाहिँ मरेको होइन, तर हनोकलाई चाहिँ 365 वर्ष भएपछि परमेश्वरले लानुभयो भनेको छ। अनि हनोकको बारेमा अलिकति त्यहाँ ब्रिफिङ गर्दाखेरि 1 पद त्यहाँ बढी भएको छ, नत्र अरू चाहिँ हामी 3, 6, 9, 12, 15, 18, 21 मा चाहिँ त्यो कति वर्षको उमेरमा उसको छोरो जन्मियो, उसको छोरो जन्मिँदा कति वर्ष थियो भन्ने बारेमा लेखेको हामी पाउँछौँ। अनि 25 पदमा हेर्नुभयो भनेदेखि हनोक कति वर्षको हुँदाखेरि उनको छोरो जन्मियो भनेको छ। 25 मा हेर्नुहोस् त। मथुसेलाको उमेर 187 वर्षको हुँदा उनको छोरा लेमेक जन्मिए। ओके, त्यो मेतुसेला होइन, उसको हनोकको छोरा मेतुसेलाको कुरा आयो। अब मैले यहाँ सबै तपाईँलाई नभने तपाईँ त्यहाँ पढ्नुभयो भनेदेखि सबै त्यो उनीहरूको कति वर्षको उमेरमा कति वर्षको उमेरमा भन्दै जाँदाखेरि हामी जोड्यो भनेदेखि जब अनि त्यसपछि तपाईँ उत्पत्ति 11 अध्यायको 10 पददेखि तल हेर्नुहुन्छ भने अब्राहमको छोरा के अरे नोआको छोरा कुनको वंशबाट अब्राहम आएका हुन्? सेमको वंशबाट होइन। सेम, हाम र एपेतमा सेमको वंशबाट चाहिँ अब्राहम, अनि त्यही वंशबाट सेतको वंशबाट चाहिँ प्रभु येशू आउनुभएको होइन। तपाईँ सेतको वंशावली पाउनुहुन्छ उत्पत्ति 11 अध्यायको 10 पददेखि तल हेर्दै जानु भनेदेखि त्यहाँ सेतको वंशावली पाउनुहुन्छ। अनि तपाईँ सेतको वंशावली त्यहाँ तपाईँ जल प्रलयको 2 वर्ष पछाडि 2 वर्ष पछाडि सेतको छोरो जन्मेको कुरा हामी पाउँछौँ। अनि त्यो चाहिँ के भनेदेखि हामीले यहाँ नोआको समय पत्ता लगायौँ है। यहाँ नोआ जन्मिँदाखेरि आदमको उमेर, यदि आदम बाँचेको, यति बेला नोआ जन्मिँदाखेरि आदम मरिसकेको छ है। बुझ्नुहुन्छ? किनभने आदम कति वर्ष बाँचेका थिए? 930 वर्ष। त्यसकारण
नोआको समयभन्दा जल प्रलयभन्दा अगाडि नै आदमको मृत्यु भइसकेको छ है। अब हामीले हेर्दाखेरि यत्रो बढी यत्रो वंशावली देखे यत्रो पुस्ता देखे तापनि यो कतिसम्म भनेदेखि लेमेकको लेमेकसम्म पनि उनी जिउँदै थिए है। लेमेक जन्मिँदासम्म आदम जिउँदै थिए क्या है। अनि यदि नोआ जन्मिँदाखेरि उनी नमरेका भए जिउँदै भएको भए नोआ जन्मिँदाखेरि उनको उमेर कति हुन्थ्यो भनेदेखि 1056 वर्ष हुन्थ्यो है। त्यसपछि नोआ कति वर्षको हुँदा जल प्रलय गएको? 1656 अरे मेरो सरहरू मैले यहाँ सोधेको बाइबलमा हामी हेऱ्यो भने नोआ कति वर्षको हुँदाखेरि जल प्रलय सुरु भयो भनेको छ 600 वर्ष। 600 वर्ष नोआ 600 वर्ष भएको वर्षमा चाहिँ 600 वर्ष पुगेको वर्षमा जल प्रलय सुरु भयो भनेको छ। त्यसकारण जल प्रलय चाहिँ के हो त भन्दा नोआ जन्मेपछि 600 वर्ष पछाडि भएपछि यदि त्यो समयमा आदम जिउँदै थिए भनेदेखि आदमको उमेर कति हुन्थ्यो? 1656 हुन्थ्यो है। अनि तपाईँ मैले अघि भने नि उत्पत्ति 11 अध्यायमा 10 देखि तल सेमको वंशावली तपाईँ अब्राहमसम्म पाउनुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि जम्मा सेतदेखि लिएर अब्राहमसम्मको बिचको ग्याप चाहिँ कति हुन्छ भने जम्मा 292 वर्ष हुन्छ क्या है। नोआदेखि हजुर सेम आदमको नोआको छोरा सेम है। अनि नोआदेखि तल अब्राहमसम्म 10 वंशावली हो, 10 पुस्ता हो है। तर कति ग्याप छ हेर्नुहोस् है। आदमदेखि नोआसम्म चाहिँ 1056 वर्ष छ है ग्याप त्यो वंशावली। तर नोआ पछि जब उनको छोरा सेतको सेतदेखि अब्राहमसम्मको समय चाहिँ जम्मा 292 वर्ष, त्यो पनि 10 पुस्ता हो। किन जल प्रलयपछि परमेश्वरले चाहिँ मानिसको उमेरलाई अब घटाइदिन्छ भने 120 वर्ष तोकिदिनु भएको छ नि होइन। त्यसपछि मानिसको उमेर चाहिँ सट्टै घटेको हामी पाउँदछौँ। त्योभन्दा अगाडि चाहिँ एउटा छोरा जन्मिँदाखेरि बाउ चाहिँ 100 वर्ष 130 वर्ष 90 वर्ष भएको हामी पाउँछौँ। तर त्यसपछिबाट चाहिँ 30 वर्षको उमेरमा 35 वर्षको उमेरमा चाहिँ छोरा जन्माएको कुरा हामी पाउँदछौँ। अब्राहम मात्रै 100 वर्षमा जन्मेको इसाक होइन, पछि नत्र चाहिँ अरू सबैका हाम्रा जस्तै उमेरमा जन्मेका हुन् क्या। घर हाँस्नुहुन्छ होला है। अब यदि अब्राहम जन्मदाखेरि आदम जिउँदै हुन्थे भने यो हिसाब है मैले बाइबलकै उमेर अनुसारको डाटा अनुसार गरेको। यदि अब्राहम जन्मदाखेरि आदम जिउँदा हुन्थे भनेदेखि कति वर्ष हुन्थे भनेदेखि 1948 वर्षका हुन्थे। बुझ्नुभयो? अब यो चाहिँ के आयो भने आदमको पतनदेखि उनी अब्राहम जन्मिँदासम्म उनको उमेर गन्दै माथिबाट ओह्रालो झरेको चाहिँ अब्राहमसम्म आइपुग्दाखेरि अब्राहम जन्मदाखेरि आदम पतन भएको समयबाट कति वर्ष आइपुग्यो भने 1948 वर्ष भयो आदम पतन भएको समयबाट। सुशीलले कुरा बुझेको हो? सबै बुझ्यो भने त मैले पुलपिट तिमीलाई दिन दिए भइहाल्यो नि। अलिअलि बुझेकै ठिक छ, तर बुझ्नु चाहिँ पर्यो है। जितु ओके। यो चाहिँ हिसाबको म्याथमेटिक्स त स्कुल पढ्दाखेरि पनि झुरै लाग्ने निन्द्रा लाग्ने विषय हो। तर यो अहिले चाहिँ हामीले हिसाब गरेर मात्र होइन, यहाँ हामीले विशेष कुराहरू रहस्य पत्ता लगाउनु पर्ने भएको हुनाले एकदमै एटेन्टिभ भएर ध्यान दिएर हेर्नुहोस् है। अब इतिहासकारहरूले बताए अनुसार अब्राहम जन्मेको समय चाहिँ येशू ख्रीष्ट आउनुभन्दा कति वर्ष अगाडि यो माथि। अब हामी माथि गयौँ भनेदेखि अब्राहम जन्मेको समय चाहिँ यो तलको चाहिँ के भने आदमदेखि तल आएको। आदम यदि जिउँदै थियो भने आदमको उमेर आदम पतन भएदेखिबाट 1948 वर्ष पछाडि अब्राहम जन्मे भन्ने कुरा भयो होइन। अब त्यो समय चाहिँ त्यो डेट चाहिँ कहिले हो त भन्दाखेरि
2166 ईसापूर्व BC हो है, यो BC। अब मैले तपाईहरुलाई होमवर्क दिने चाहिँ होमवर्क त होइन, अहिले भर्खरको यो क्लास वर्क दिने चाहिँ के हो भने अब यदि यसको आधारमा भनेको टेर न हो, यसको आधारमा यदि अब हामीलाई आदाम पतन भएको समय थाहा छैन, नोआको समय, जल प्रलयको समय, यी कुनै पनि हनोकको समय हामीलाई केही पनि थाहा छैन हैन, केही पनि थाहा छैन। तर हामीलाई के थाहा छ, अब्राहमको जन्म भएको समय थाहा छ भने अब तपाई जल प्रलय भएको समय कहिले हो ईसापूर्व भन्ने पत्ता लगाउन सक्नुहुन्छ? सक्नुहुन्छ? ल त्यसो भएदेखि अहिले हिसाब गरेर तपाईँ निकाल्नुहोस्। ल भन्नुहोस् मलाई, जल प्रलय चाहिँ कहिले भएको थियो? त्यसको लागि के गर्नुहोस् भने बुझ्नुहुन्छ होला कुरो त, तपाईहरु एकदम स्मार्ट हुनुहुन्छ। यो समय तपाईँ यो अब्राहमको समय 2166 मा माइनस होइन प्लस हो, अब उकालो जाने हामी प्लस हो है यो। अब तपाईँ यो 292 जोड्नुहोस्। हजुर पाउँछ नि, यहाँ त त्यस्तो होइन। तपाईहरुले मोबाइलको क्याल्कुलेटर चलाउन पाउनुहुन्छ। 2458 22 2458 हो। 2166 मा तपाईँ कति जोड्नुभयो? 292 जोड्नुभयो, कति भयो? 2458। ल त्यहाँ 2458 लेख्नुहोस्। त्यसो भए मैले हिसाबमा तपाईले भनेको पत्याउँदै आछु है म। 2458 भयो। त्यसो भएदेखि अब तपाईँ त्यो जल प्रलयदेखि नोआको समयसम्म कति वर्ष हो? कति वर्ष हो? तल 600 वर्ष हो नि हैन। अब त्यसमा 600 वर्ष जोड्नुहोस्। कति भयो? 3058 हो। यो ईसापूर्व है त्यो। तपाईहरु त्यसमा प्लस गर्दै उकालो जाँदै गर्दाखेरि ईसापूर्व अथवा BC 3058। त्यसपछि त्यसै त्यहाँ तपाईले नोआको समय यो हामीले निकालेको अहिले नोआको समय है हो। 3058 ईसापूर्व 3058 चाहिँ नोआ जन्मेको समय हो है। त्यसो हो भने लेमेक जन्मेको समय कहिले रहेछ त? त्यसमा 182 जोड्नुहोस्। 3240 हो। 3240 हो। ल 3240 हो भने लेमेक पछि तपाईँ मथुसेला जन्मेको समय चाहिँ 187 वर्ष जोड्नुहोस्। 3427 हो। ल 3427 तपाईहरु जुममा अनलाइनमा पनि हेर्दै गर्दै गर्नुस् है। मैले स्क्रिन शेयर गरिरहेको छु तपाईहरुसँग। तपाईहरु नगर्ने भए यत्रो कष्ट गरे हेर्नु, मेरो मुसालै भन्या टेर्दैन। यहाँ यसो गरी स्क्रिन शेयर गरिरहेको छु। 3427 भयो हो। कहाँसम्म? मधुसेला। त्यसपछि हनोक 65 जोड्नुहोस्। 3492 हो। हनोकको समय चाहिँ 3492। त्यसो हो भने एरेद जन्मेको समय प्लस 162 जोड्नुभयो 3654। अब महलालेलको जन्म 3719। त्यसपछि केनान जन्मेको समय 37 8 र 9 हो। 89 भनेको 89। एनोस जन्मेको समय
38 79 भनेको 7 र 9 हो। यस त्यसपछि शेष जन्मेको समय 39 84 अब आदम पतन भएको समय 4114 4114 अब मैले तपाईहरुलाई यो डाटा गाह्रो यस्तो कष्ट गरी किन सिकाएको भनेदेखि हामीले यो अघि मैले भने नि यो 4 वटा मध्ये 2 वटा समूहले चाहिँ यो डाटा उनीहरूले लिँदैन। उनीहरूले चाहिँ अब्राहम के अरे आदम पतन भएको समय अनि त्यसपछि यो सबै हनोकको जन्म के अरे नोआको अनि जलप्रलय यी सबै कुराहरू चाहिँ एउटा काल्पनिक दन्ते कथा जस्तो पनि भन्छन् उनीहरूले क्या। अनि यो सबै चाहिँ परमेश्वरको महानतालाई बताउन मात्रै व्याख्या ठुल्ठुलो कुरा गरेको यो चाहिँ ऐतिहासिक घटना होइन भन्छन् उनीहरूले। तर हामी चाहिँ त्यसमा विश्वास गर्दैन। हामी चाहिँ यो ऐतिहासिक घटना हो, यो भएकै घटना हो र यो चाहिँ हामी यसको टाइम पनि हामी पत्ता लगाउन सक्छौँ किनभने बाइबलले हामीलाई स्पष्ट रूपमा दिएको छ नि। बुझ्नु? त्यसकारण मैले तपाईँलाई यो भनेको किन अब चाहिँ हामी विश्वास सुन्नुहोस् है, अहिले धेरै अब मान्छेहरू ज्ञानको बारेमा एकदमै ज्ञानी धेरै कुराहरू बुझेका छन् संसारको मान्छेले। अब हामी चाहिँ लाज मर्दो अवस्थामा आइपुग्यो। विश्वासीहरू चाहिँ ए आमेन हालेलुया प्रेज द लर्ड म विश्वास गर्छु भनेको छ अनि सोध्यो भनेदेखि म विश्वास गर्छु। यो कसरी भयो? म विश्वास गर्छु। कसरी ल भन्नुहोस् न? हाम्रो गुरुबाले भनेको त्यतिमै म विश्वास गर्छु। विश्वास गर्नु भनेको छ विश्वास गर्छु। अनि त्यसै कारणले गर्दा यिनीहरू दिमाग नभएका, यिनीहरू खोपडी नभएका, यिनीहरू मूर्ख भनेर चाहिँ आज संसारको मान्छेले विश्वासीहरूलाई चाहिँ एकदमै बेवकुफ भन्दछन्। कारण के भने हामी बाइबल अध्ययन गर्दैनौँ। विश्वासी भन्दा अविश्वासीलाई बाइबलको ज्ञान बढी भइसक्यो क्या अहिले है। अनि उनीहरूले आजकल अविश्वासीहरूले बाइबल किन पढ्छन्? खण्डन गर्न। अब हामीले चाहिँ बाइबल पढ्नुपर्ने अझ विश्वासमा बलियो हुनलाई। विश्वासीले बाइबल पढ्दैन अनि अविश्वासीहरूले अनेक कुरा भनिदिएको छ अनि त्यसो ला खत्तम पार्यो। अब त उसँग बोल्न सक्ने नेपालमा कोही पनि निस्किएन, कोही छैन। उसले त यस्तो भन्छ यस्तो गरिसक्यो भने। अब हामी विश्वासीहरूले बाइबल पढ्नु पर्यो क्या। अब चाहिँ कसैले भनेको आधारमा आमेन र हलेलुया मात्रैको आधारमा होइन, हामीले वचनमा पढेर मैले वचनमा हेरेँ वचनमा यसरी लेखेको रहेछ त्यसकारण यो हो भनेर चाहिँ हाम्रो विश्वास परमेश्वरले हामीलाई अन्धविश्वास गर्नलाई बोलाउनु भएको होइन। तर परमेश्वरको वचनमा सप्रमाण हामीसँग सबै विश्वासका आधारहरू छन्। सबै ठोस आधारहरू भएको कारणले गर्दा हामी परमेश्वरको वचनलाई विश्वास गर्दछौँ। अनि विश्वासको हामीले यदि मान्छेले माग्यो भने हामीसँग प्रमाणित गर्ने आधारहरू पनि स्पष्टसँग प्रष्टै छन्। तर त्यो कुरा चाहिँ हामीले बुझेनौँ भनेदेखि हामीलाई सबैले जे प्रश्न सोधे पनि हामी त विश्वास गर्छौँ विश्वास गर्छौँ भनेको छ। अनि के विश्वास गरेकै पनि हामीलाई थाहा छैन। बाइबल हामी पढ्दैन है। र यो मैले रहस्य भनेको अर्को कुरा के भनेदेखि अब यसबाट हामीले रहस्य के पत्ता लाग्यौँ भनेदेखि हामीले उत्पत्ति 5 अध्यायबाट यी सबै मानिसहरू जन्मेको मिति एक्ज्याक्ट डेट हामीले चाहिँ ईसा पूर्वमा पत्ता लगायौँ हो। आज हामीले गरेको त्यो हो। जोसिलो हुनुहोस् न, हो भन्नुहोस् न है, हो नि। नत्र म मात्रै जोसी नि तपाईँहरू सबै सेलाउनु भनेदेखि। अनि यसको तपाईँले यो मैले गरेको सूत्र बुझ्नुभयो तपाईँहरूले? लगभग बुझियो। गोक्यान यो लगभगले चाहिँ के गर्छ भने काम गर्दैन। बुझ्यो भनेदेखि अर्कालाई सिकाउन सक्यो भने बुझेको हो। नत्र चाहिँ मैले चाहिँ बुझेँ अरूलाई भन्न सक्दिनँ भने त्यो चाहिँ बुझेको होइन। ल हबकुकले गोक्यानलाई के कुरा भनिदिनु पर्यो भनेदेखि जल प्रलयको मिति चाहिँ 2458 ईसा पूर्व कसरी हुन्छ भन्ने कुरा चाहिँ गोक्यानलाई भनिदिनु पर्यो। यो चाहिँ अब्राम जन्मेको समयलाई हेरेर अब अब्राम चाहिँ 2166 मा अब्रामको जन्म भयो। अनि
त्यतिखेर त्यसमा चाहिँ यो 292 चाहिँ यो जलपरलाई 292 किन जोडेको? यो चाहिँ अब्राम जन्मिन भन्दा पहिला जलपरलाई भएको समय हो। म भन्छु गुरु 10 पुस्ताको त्यो गन्तीलाई हेरेर अनि त्यसपछि अब्राहमको समयलाई यो हिसाब गरेर आएको यो 10 पुस्ताका यो उनीहरूले छोरा जन्माएको उमेरलाई मेन टार्गेट बनाएर हामीले चाहिँ 2166 चाहिँ अब्राहमको जन्म भएको कारण जलपरलाई चाहिँ हामीले 292 मानेर त्यसरी आएको हो। त्यो दुवैलाई जोड्दा कुरो बुझे जस्तो लाग्यो अलिअलि होइन, कुरो बुझेको रहेछ। त्यसो भए यसरी बुझ्यो भनेदेखि हुन्छ है। अनि अरू सबै चाहिँ त्यो हामीले जोडेको के भनेदेखि त्यो ऊ जन्मदाखेरि उसको उमेर होइन, अनि त्यो बिचको ग्यापको समय चाहिँ जोडेर हामीले उकालो अघि हामी आदमबाट ओह्रालो आएका थियौँ, अनि हामी कहाँसम्म आयौँ? अब्राहमसम्म आयौँ। अनि अब्राहमको जन्म चाहिँ बाइबलमा बताएको होइन, यो हामीले यो बाइबलबाट निकालेको होइन। अब्राहमको जन्म चाहिँ सबै मानिसहरू जस्तो इतिहासकारहरूले अब्राहमलाई चाहिँ ऐतिहासिक व्यक्तिको रूपमा मानेर अनि उहाँको सबै इजरायलको इतिहास यो वंशावली अध्ययन गर्दै जाँदाखेरि चाहिँ यो इतिहासकारहरूले पत्ता लगाएको एक्ज्याक्ट डेट हो यो। यसमा कसैले पनि विवाद गर्दैन, बुझ्नुभयो कि? अब्राहमको जन्मको विषयमा चाहिँ 2टा थ्योरी 3टा थ्योरी 5वटा थ्योरी छैन, सबै यी चारैवटा सिद्धान्त मान्नेहरू यो कुरामा चाहिँ सबैजना सहमत छन्, किनभने इतिहासबाटै प्रुफ भएको र सप्रमाण चाहिँ ल्याइएको तथ्य हो यो होइन। त्यसकारण अब हामी के गर्यौँ भनेदेखि यो ओह्रालो आउने कुरा चाहिँ 5 अध्यायमा हामीले पत्ता लगायौँ होइन। अनि त्यसपछि 11 अध्यायले पनि हामीलाई अब्राहमसम्म आउनलाई सहायता गर्यो होइन। अनि अब्राहम जन्मेको एक्ज्याक्ट डेट हामीसँग भएपछि अब हामी त्यसैलाई आधार मानेर अब हामी प्लस गर्दै अब हामी सिँढी उकालो चढेर अब हामी कहाँ पुग्ने भयौँ? आदमको पतन भएको समयसम्म पुग्ने भयो। अनि त्यसकारण हामीले आदम पतन भएको समय चाहिँ ईसापूर्व 4000 भन्दै गर्दाखेरि एक्ज्याक्ट डेट चाहिँ कति रहेछ? 4114 है, 4114। अनि तपाईँ सम्झन सक्नुहुन्छ भने यी डेटहरू कण्ठ गर्नुहोस्। कसैले सोध्यो भनेदेखि ठ्याक्कै चाहिँ यति हुन्छ होइन, ठ्याक्कै चाहिँ यति हुन्छ, तर हामी सम्झिन सजिलो होस् भनेर 4000 भन्छौँ। हनोकको समय चाहिँ हामी ठ्याक्कै चाहिँ 3992 ठ्याक्कै चाहिँ 3492 हो। अनि तर हामी के भन्छौँ? 3500 भन्छौँ है, 3500 भन्छौँ सम्झिन सजिलो होस् भनेर। अब्राहम जन्मेको ठ्याक्कै समय चाहिँ 2166 ईसापूर्व हो, तर हामी 2000 भन्छौँ सम्झिनलाई सजिलो होस् भनेर। बुझ्नुभयो मेरो कुरा? अब अर्को एउटा रहस्य हेर्नुहोस् है, यसले हामीलाई के बतायो भनेदेखि यी सबै ऐतिहासिक व्यक्तिहरूको यी 10 पुस्ताका हामीले तपाईँ 11 अध्यायमा यदि त्यो उत्पत्ति 11 अध्यायलाई हेर्नु भने अब्राहमदेखि के अरे सेमसम्मको पनि सबैको जन्ममिति हामी त्यसै यही हिसाबबाट हामी निकाल्न सक्छौँ है। त्यहाँसम्म म आज जान्न, तर अब यो अर्को रहस्य हामी के पत्ता लगाउँछौँ भनेदेखि यसमा अर्को रहस्य, अघि मैले 10 पुस्ताको नाम दिएको थिएँ नि तपाईँहरूलाई है। यो 10 पुस्ताको नामको अर्थ है, पुरानो करारको परमेश्वरले मुक्तिको योजना बनाउनु भएको कुरा चाहिँ येशू प्रभु आउनुभन्दा अगाडि नै यो 10 पुस्तामा चाहिँ प्रभु येशूको जन्म, उहाँको मृत्यु, उहाँको बलिदानको रहस्य चाहिँ यो 10 पुस्तामा लुकेको छ। अनि यो चाहिँ 10 पुस्ताको नाम परमेश्वरले मान्छेलाई नाम दिँदाखेरि त्यत्तिकै दिनुभयो है। अनि नामको अर्थसहित प्रत्येक व्यक्ति जन्मदाखेरि त्यसलाई यो नाम राख्नु भनेर नाम दिनु भएर चाहिँ त्यो मान्छेको नाम राखिएको है। नेपालमा चाहिँ त्यत्तिकै नाम राखिन्छ, किन भन्दाखेरि कोही यसको हिरोको नाम, कोही देवताको नाम, कोही के नाम, त्यो हिसाबबाट
नाम राखिन्छ नि, त्यस कारण हाम्रो नामहरू चाहिँ अन्धभुङ्ग लथालिङ्ग कति हामी पाउँदछौँ। अनि मान्छेले कोरियामा नाम भन्यो भने त्यो नामको अर्थ के हो भनेर सोध्छ नि, भोग्नु भएको त्यस्तो मान्छे भेट्नु भएको छ, तेरो नामको अर्थ के हो भनेर सोध्छन्। आई विस है म चाहिँ तपाईँहरू सबैजनालाई एउटा बाइबलीय प्रार्थनासहित एउटा सबैजनाको बाइबलीय नाम होस् भन्ने चाहिँ चाहन्छु। आमेन। आमेन। सबैजनाको बाइबलबाट एउटा प्रार्थनासहित आशिषको नाम हामी सबै विश्वासीहरूलाई दिन सकौँ। किनभनेदेखि नाममा अर्थ हुन्छ नि, त्यो नामभित्र पनि शक्ति हुन्छ है, नामभित्र शक्ति। जस्तो येशू भनेर नाम त्यत्तिकै राख्यो भने येशूको अर्थ के हो? होइन नि, आफ्ना मानिसहरूलाई पापबाट छुटकारा दिनु। येशूको अर्थ चाहिँ, क्रिस्टको अर्थ चाहिँ अभिषिक्त जन हो है, क्रिस्ट चाहिँ। अनि त्यही भएर येशू क्रिस्ट भनेर चाहिँ येशू नामका मान्छेहरू त अरू पनि राखियो, त्यो येशूको नाम राखे, अरूले पनि येशू नाम राखे, तर येशू नासरतका येशू उहाँ चाहिँ क्रिस्ट हुनुहुन्छ है। येशू नाम क्रिस्ट उहाँको थर होइन होइन, क्रिस्ट चाहिँ उहाँको पद हो, उहाँको सेवकाई हो, उहाँको सेवाको टाइटल हो। येशू उहाँ चाहिँ परमेश्वरले मुक्तिदाताको रूपमा अभिषेक गर्नुभएको भएर उहाँ चाहिँ येशू क्रिस्ट हुनुभयो होइन। अनि सबै नामको अर्थ हुन्छ। आदमको नामको अर्थ के हो? आदमको अर्थ के हो? मानिस भन्ने, त्यहाँ हामीले पायौँ होइन, त्यसलाई चाहिँ मानिस नाम दिनुभयो होइन। अनि मानिसको के अरे आदमको छोरा सेतको अर्थ के हो भनेदेखि नियुक्त गरिएको, अपोइन्टेड टु भन्छ इङ्ग्लिसमा है, अपोइन्टेड, नियुक्त गरिएको। अनि एनोसको अर्थ चाहिँ मरणशील अथवा मोर्टल बिइङ भन्ने हुन्छ, मरणशील। अनि केनानको अर्थ चाहिँ कष्टमा जन्मिन्छ भन्ने है, कष्टमा जन्मिन्छ भन्ने, बर्न इन सरो। अनि यो मैले बनावटी बनाएको, तपाईँ उसमा सर्च गर्नुभयो भने नि यिनीहरूको नाम तपाईँ हिब्रूमा यसको नामको अर्थ खोज्नुभयो भनेदेखि पाउनुहुन्छ। किन अहिले मान्छेलाई गफ लाएर सकिँदैन, गफ लाएर अब चल्दैन सर। अनि महालालेलको अर्थ चाहिँ महिमाको परमेश्वर, द ब्लेसेड गड भन्ने अर्थ। महालालेल थाहा छ नि, एल भनेको चाहिँ परमेश्वर भन्ने है, एल। महालालेल भनेको चाहिँ महिमाको परमेश्वर, ब्लेसेड गड। अनि एरेद भनेको चाहिँ स्याल कम डाउन अथवा ओर्ली आउनु हुनेछ भन्ने, स्याल फ्युचर टेन्स हो है, स्याल कम डाउन अर्थ, त्यसको नामको एक्ज्याक्ट अर्थ हो हिब्रूमा है, ओर्ली आउनु हुनेछ। हनोक भनेको चाहिँ इन्स्ट्रक्टिङ अर टिचिङ, सिकाउँदै, आइएनजी फर्म हो त्यो है, सिकाउँदै भन्ने कुरा, सिकाएर अथवा सिकाउने होइन कि सिकाउँदै हो। अनि मतुसेला भनेको चाहिँ उहाँको मृत्युले अथवा उहाँको मृत्युद्वारा। लेमेक भनेको चाहिँ ती पीडामा भएकाहरू, र नोआ चाहिँ सान्त्वना अथवा विश्राम भन्ने अर्थ है। प्रत्येक व्यक्तिको आफ्नो आफ्नै नाम छ, तर जब हामी यो 10वटा पुस्तालाई एउटा वाक्यमा यसलाई हामीलाई सँगै एकमुष्ट राखेर हेऱ्यौँ भनेदेखि चाहिँ यसले प्रभु येशू क्रिस्टको आगमन, उहाँको मृत्यु र उहाँको बलिदानद्वारा हामीहरूको पाप क्षमा र हामीलाई जीवन दिने कुराको भविष्यवाणी चाहिँ यी नामहरूमा लुकेको छ। यसैले मैले तपाईँहरूलाई रहस्य भनेर भने है, मिस्ट्री, रहस्य। उत्पत्ति 5 अध्यायमा भएको वंशावलीको रहस्य चाहिँ यी चाहिँ त्यत्तिकै नाम मात्र होइन, तर यो नामसँगै परमेश्वरले चाहिँ येशू क्रिस्टलाई यो धरतीमा पठाएर मानव जातिलाई बचाउनको लागि उहाँले गर्नुभएको योजना चाहिँ आदम पतन भएको समयबाट नै सुरु भएको थियो। अनि नोआ चाहिँ सान्त्वना अथवा शान्ति अथवा विश्राम भन्ने अर्थ। अब यसलाई हामी वाक्यलाई मिलाएर हेऱ्यो भनेदेखि मानिस जो मरणशीललाई यसरी हामी मिलाएर गरौँ, मानिस जो मरणशील छ अथवा मर्नको उसको अपोइन्टेड टु डेथ होइन, मर्नको निम्ति ऊ नियुक्ति भएको छ होइन, अथवा उसको मरण तोकिएको छ।
मानिस जसको मरण तोकिएको छ, मर्नको नियुक्त गरिएको छ, अनि त्यो चाहिँ कष्टमा जन्मिन्छ हैन, अथवा त्यसको कारणले ऊ कष्टमा हुन्छ, जो जन्मे ऊ कष्टमा जन्मन्छ, कष्टमा हुन्छ। तर महिमाको परमेश्वर आफै ओर्ली आउनुहुनेछ र उहाँले सिकाउँदै उहाँको आफ्नै मृत्युद्वारा ती पीडामा भएका मरणशील मानिसहरूलाई सान्त्वना र विश्राम दिनुहुन्छ। आमेन। अनि यसले कसलाई सङ्केत गर्छ? प्रभु येशू ख्रीष्टलाई। त्यसकारण मैले यो कुरा भन्दै गरेको नि, पुरानो करार चाहिँ हामीलाई जहिले पनि त्यो पुरानो त्यो चाहिँ इतिहास, अब हामीसँग सरोकार छ, हामीलाई चाहिँ मत्तीदेखि प्रकाशसम्म मात्रै बाइबल हाम्रो लागि हो, नत्र चाहिँ पुरानो करार चाहिँ यहुदीहरूको हो भन्ने कन्सेप्ट धेरै विश्वासीहरूको छ। तर तपाईँले उत्पत्ति 5 अध्याय पढ्नुभयो भनेदेखि यसले येशू ख्रीष्टको सङ्केत गर्दछ। पुरानो करार हामी पढ्दाखेरि हामीले प्रभु येशूलाई पुरानो करारमा पनि देख्न सक्यौँ भने बल्ल बाइबल पढ्दाको रस आउँछ। बाइबलको रस चाहिँ बाइबल पढ्दाखेरि त्यसको हामीलाई स्वाद चाहिँ, त्यही भएर दाउदले भन्छ चट्टानको महभन्दा मिठो। चट्टानको महभन्दा मिठो। यो चट्टानको मह भनेको थाहा छ, नेपालमा त्यो पहाडतिर कसरी डोरीमा झुन्डिएर मह काट्छन्, भिरमौरी भनेको भिरमौरीको मह। भिरमौरीको मह कोरियामा त नेपालको भिरमौरीको मह ब्यान छ नि, थाहा छ नि तपाईँहरू? यहाँ त सरकारले नै नेपालको भिरमौरीको मह ब्यान गरेको छ। कोरियामा ल्याउन पाउँदैन, यहाँ ल्याउनु इलिगल हो, किनभनेदेखि नेपालको भिरमौरीको महले धेरै कोरियनहरू मरे। कारण के हो भनेदेखि भिरमौरीको मह चाहिँ एकदमै कडा हुन्छ हैन, एकदमै मिठो हुन्छ, कडा हुन्छ, अनि त्यो राम्रो हुन्छ। यिनीहरूले के गरे भनेदेखि इन्स्ट्रक्सन केही थाहा छैन कि यो चाहिँ मह नेपालको मह त्यो पहराको मह चाहिँ एकदमै राम्रो भनेपछि खाइदिए, आधी बोतल खाइदिए क्या, राम्रो हुन्छ। धेरै कडा भएपछि त्यो के हुन्छ, भित्र जल्छन्, जलेर अनि त्यो धेरै विषाद बढी भयो क्या, अनि मान्छे मऱ्यो। अनि यिनीहरूले के यिनीहरूको त सबै विष हुँदो रहेछ, यो त विषै विष रहेछ, नेपालको भिरको त्यो माथिको मह त सबै विषादी भनेर यहाँको डक्टरहरूले खोकिदियो। वास्तवमा के भने यिनीहरूले खाना नजानेर, अब यो कुरा मैले बोल्ने ठाउँ पाएँ यिनीहरूलाई भने म भनिदिन्थेँ है। नेपालको महमा, भिरमौरीको महमा विष भएर होइन, त्यो अति उत्तम कडा भएर तिमीहरूले 1 चम्चा पानीमा घोलेर खाएको भएदेखि कडा हुन्थ्यौ, एकैचोटि बोतलै खाडोघाँटी लाएर चाहिँ बढी भएर मऱ्यो। बुझ्नुभयो? अनि दाउदले भन्छ परमेश्वरको वचन चाहिँ, उहाँको वचन चाहिँ चट्टानको महभन्दा मिठो। अनि अब त्यसै गरी हामी एकैचोटि घोडको लाएर खायौँ भने त यसले पनि कहाँ लगेर चाहिँ रडाइदिन्छ। तर हामी आज यति खाउँ, आज हामी यति खाउँ है। तपाईँले यो 10वटा नाम कण्ठ गरेर यसको अर्थ बुझ्नुभयो भनेदेखि यो मात्रैमा पनि तपाईँले पुरा सुसमाचार पाउनुहुन्छ है, सुसमाचार पाउनुहुन्छ। म एकचोटि फेरि यसलाई वाक्यमा बनाएर अनि टुङ्ग्याउनेछु। मानिस जो मर्नको निम्ति नियुक्त भएको छ ऊ कष्टमा जन्मिन्छ, तर महिमाको परमेश्वर आफै ओर्ली आउनुहुनेछ र मानिसहरूलाई सिकाउँदै उहाँको मृत्युले तिनीहरूको ती पीडामा भएका मानिसहरूलाई सान्त्वना र विश्राम दिनेछ। यो रहस्य बुझेर अनि बाइबल पढ्नुहोस्। अनि एकचोटि फेरि यो मत्ती के अरे उत्पत्ति 5 अध्याय एकचोटि घरमा गएर हेर्नुहोस् है। यो उमेर यो त्यत्तिकै दिएको छ नि, यति वर्षको उमेरमा जन्मियो, यति वर्षमा मर्यो। अनि ती सबै कुराहरू हामी हेर्दाखेरि के पाउँछौँ भने हामी ती सबै ऐतिहासिक घटना हुन्, अति ऐतिहासिक कुराहरू हुन्, यी काल्पनिक कुरा होइन भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अनि मानिसहरूले यी काल्पनिक कुराहरू भन्दै गर्दाखेरि हामी सप्रमाण हामी बाइबलबाट उनीहरूलाई चाहिँ उत्तर दिन सकौँ, अनि मान्छे अन्यलमा भएका मान्छेहरूलाई सिकाउन सकौँ। त्यसको उद्देश्यले चाहिँ मैले तपाईँहरूलाई आज यो वचनबाट सिकाएको। मैले पनि त्यसरी भनेर बुझ्दैन थिएँ, मलाई पनि हिसाब गर्न लाएरै मैले बुझेको।
हैन मैले पनि हिसाब गरेरै बुझेर अनि तपाईँहरूलाई बुझाउन लागेको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि मैले हिसाब गर्न अलिकति टाइम दिएको थियो। अनि अर्को हप्तादेखि पनि मण्डली आउँदाखेरि तपाईँहरू नोट कपी र कलम लिएर आउनुहोस्। म कति कुराहरू चाहिँ तपाईँहरूलाई प्र्याक्टिकल्ली कति बाइबलबाट म कति ऐतिहासिक कुराहरू पनि सिकाउने छु। हामीले सिक्दै गर्दा बुझ्दै जाँदा प्रभुले हामीलाई अझ गहिराइमा वचन बुझ्नलाई र वचनको त्यो एउटा तृष्णा हामीमा बढ्नलाई प्रभुले सहायता गर्नुभएको होस्। आवश्यक प्रार्थना गरेर वचनलाई आजको यो वचनको सेवालाई टुङ्ग्याउँछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज पनि हामीलाई सिकाउनु भएको लागि। अनि साँच्चै परमेश्वर उत्पत्ति 5 अध्यायको वंशावलीबाट आदमदेखि नोआसम्मको वंशावली अनि अब्राहमसम्मको वंशावली हामीले हेऱ्यौँ भने यसबाट हामीले ऐतिहासिक कुराहरू घटनाहरू हामीले प्रभु खोतल्न सक्यौँ, पत्ता लगाउन सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यति मात्र होइन प्रभु आदमदेखि नोआसम्मका प्रत्येक 10 वंशको नाममा तपाईँले लुकाउनु भएको रहस्यको म्यासेज अनि त्यहाँ लुकेको गुप्तको म्यासेज हामीलाई बुझ्न दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै परमेश्वर बाबा जुन कुरा हामीलाई सिकाउनु भएको छ तपाईँले आदमको पतनबाट नै हामी उत्पत्ति 3को 15मा हेऱ्यो भने तपाईँले राख्नुभएको महान मुक्तिको योजना हामी पाउँदछौँ, हामी बुझ्दछौँ प्रभु। अनि यो कुरा हामीलाई बाइबलबाट स्पष्ट हामीलाई हेरेर देखेर सुनेर छोएर छामेर बुझ्नलाई अरूलाई सिकाउनलाई र हाम्रो विश्वासमा बलियो हुनलाई तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। धन्यवाद दिन्छौँ तपाईँलाई सबै कुराको लागि येशू प्रभुको नाममा आमेन।